चाहिँ सेमी अटोमेटिक अटोमेटिक मेसिन कटन विङ्सको हो. जस्तै अब यहाँ देखाउन सकिन्छ, यहाँबाट यसरी कपास राखिन्छ अनि यसले मेनुअल्ली अलिअलि अलिअलि गरेर दिने काम गर्छ. हेर्दै जानु होला यस्तो हो. ऊ अब त्यहाँबाट उसले सानो यहाँबाट चुन्ने अनि यहाँ यसरी राखिदिने अनि उसले यसरी फालिदिन्छ. फेरि यसले यस्तो गर्ने भयो अनि यहाँबाट अलिकति चुन्ने अनि यहाँबाट यसरी राखिदिने. यसले यसरी राखिदिने हो दुइटै अधिकार हेर न है. यसरी तपाईँको पठाउनु यहाँ हालिदिने मात्रै काम झार्ने काम उसरी गर्छ है. यहाँ दुईवटा अब यहाँ दुईवटाको हो यो वास्तवमा अनि एउटा मात्रै चुनिरहेको हुनाले गर्दाखेरि हो भयो. के हुन्छ हेरिदिन त तपाईँ ट्राई गर. अलिकति प्र्याक्टिस थोरै मात्रै प्र्याक्टिस भएपछि यसरी कटन विङ्स बनाउनु है. त्यो प्र्याक्टिस नहुने मान्छेको यस्तो हुन्छ है. म प्र्याक्टिस नभएको मान्छेको राम्रो बनाएन नि त. प्र्याक्टिस नभएको मान्छेको होइन, प्र्याक्टिस भएको मान्छेको राम्रो. तपाईँको जति राम्रो बनाएको यहाँ यहाँ थिच्नुपर्छ क्या सर यसो गर्ने. फिनिसिङ त्यसरी आउँदैछ होइन.